दर्शकवृन्द नमस्कार केन्द्रबिन्दुको नौलो प्रस्तुति इलेक्सन एक्सप्रेसमा यहाँलाई स्वागत छ म पूजा पन्त आसन्न मङ्सिर चारमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उम्मेद्वारी मनोनयन र प्रारम्भिक नामावली प्रकाशनको काम सकिएको छ बुधबार निर्वाचन आयोगले मनोनयन फिर्ता लिन उम्मेद्वारलाई समय दिएको छ भने बुधबार नै साँझ उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुने र चुनाव चिन्ह प्रदान गर्ने कार्यक्रम छ यो निर्वाचनमा प्रतिनिधि सभातर्फ दुई हजार पाँच सय छब्बिसजनाको उम्मेदवारी परेको छ जसमा दुई हजार दुई सय एकानब्बेजना पुरुष र दुई सय पैँतिसजना महिला छन् यस्तै प्रदेश सभातर्फ कुल उम्मेद्वार तिन हजार चार सय छहत्तरजना छन् जसमध्ये तिन हजार एक सय अठहत्तरजना पुरुष र दुई सय सन्तानब्बे महिलाको उम्मेदवारी परेको निर्वाचन आयोगले जनाएको छ उम्मेदवारी मनोनयनका क्रममा एक सय पैँसठीवटै निर्वाचन क्षेत्रमा प्रतिस्पर्धा तीव्र छ यस क्षेत्रमध्ये केही क्षेत्रका पार्टीका शीर्ष र चर्चित नेताहरू बीच नै तीव्र प्रतिस्पर्धा देखिएको छ मुख्य रूपमा दुईवटा गठबन्धन बनाएर चुनावमा होमिएका दलका नेताहरू आफ्नै पूर्व सहकर्मी विरुद्ध चुनावी मैदानमा उत्रिएका छन् आजको इलेक्सन एक्सप्रेसमा हामी शीर्ष नेता विरुद्ध को को छन् त मैदानमा यही विषयमा चर्चा गर्नेछौँ पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीका प्रतिस्पर्धीमा नेपाली कङ्ग्रेसका महासमिति सदस्य खगेन्द्र अधिकारी मैदानमा उत्रिएका छन् उनीहरू झापा क्षेत्र नम्बर पाँचका उम्मेद्वार हुन् अधिकारी चुनाव लड्नैका लागि त्रिचन्द्र क्याम्पसको प्राध्यापक पद त्यागेर झापा पाँचमा पुगेका हुन् विक्रमसम्म दुई हजार चौरात्तरको निर्वाचनमा जस्तै यो पटक पनि मोरङ क्षेत्र नम्बर छबाट नेपाली कङ्ग्रेसका शेखर कोइराला र नेकपा एमालेका लालबाबु पण्डित बीच चुनावी प्रतिस्पर्धा हुने देखिएको छ नेकपा गठबन्धन बनाएर चुनाव लडेका पण्डितलाई दुई हजार चौरात्तरमा जस्तै यो पटक पनि कोइरालालाई हराउन भने सहज छैन कङ्ग्रेसभित्र अन्तर्घातको शिकार हुँदै आएका कोइरालालाई कङ्ग्रेसजनले यो पटक साथ दिए भने जित निश्चित छ किनकि सत्ता गठबन्धन उनको पछि छ शालिन नेताको छवि बनाएका पण्डित पनि मोरङका मतदाता माझ निकै लोकप्रिय मानिन्छन् विक्रमसम्म दुई हजार चौरात्तर सालको निर्वाचनमा कङ्ग्रेस प्रवक्ता प्रकाश शरण महतलाई नराम्ररी हराएका एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलका प्रतिद्वन्दी हुन् कङ्ग्रेस युवा नेता प्रदीप पौडेल तनहुमा चुनाव लड्ने नेता बढी भएपछि काठमाडौँ सोझिएका पौडेललाई काठमाडौँ क्षेत्र नम्बर पाँचलाई नै आधार बनाएर रा। राजनीति गरिरहेका पोखरेल विरुद्ध जित निकाल्न सहज भने छैन तर माओवादी सहितका दलको साथ पाएका पौडेल पनि युवा पुस्तामा राजनीतिक हस्तान्तरण हुनुपर्ने तर्क गर्दैछन् आफ्नो जित हुनेमा ढुक्क देखिएका पोखरेललाई पनि गठबन्धन विरुद्ध बाजी मार्न सहज भने पक्कै छैन विक्रमसम्म दुई हजार चौरात्तरको निर्वाचनमा समानुपातिक प्रणाली तर्फबाट प्रतिनिधि सभा सदस्य बनेका बालकृष्ण खाँड वर्तमान सरकारमा गृहमन्त्री छन् उनी प्रधानमन्त्री शेरबहादुर देवबाका विश्वास पात्र पनि हुन् उनको प्रतिद्वन्दीमा कालदेखि राजनीतिमा सक्रिय राप्रपाका नेता दिपक बोहरा छन् चार पटक र गणतन्त्रपछि पटक मन्त्री भइसकेका बोहरा विरुद्ध जित निकाल्न खाँडलाई सहज भने पक्कै छैन अर्कोतर्फ रूपन्देही तीनमा राप्रपा र रा एमालेबीच चुनावी सहकार्य छ केन्द्र स्तरमा आफूलाई स्थापित गरिसकेका नेकपा एमालेका महासचिव शङ्कर पोखरेल र माओवादी नेता रेखा शर्मा बीचको चुनावी भिडन्तले केन्द्रमा चासो बढाएको छ सत्ता गठबन्धनको साथ पाएकी शर्मा पूर्व मन्त्री हुन् भने पोखरेल गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री हुन् सङ्गठनमा राम्रो पकड बनाएका पोखरेललाई शर्मा विरुद्ध जित निकाल्न सहज भने हुने छैन कृष्णबहादुर महराको पनि क्षेत्र रहेको दाङ दुईमा रेखा शर्मालाई पनि सहज भने हुने छैन नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा र पूर्व कानुन मन्त्री समेत रहेका एमाले नेता अग्नि खरेल बीच झापा क्षेत्र नम्बर एकमा प्रतिस्पर्धा हुँदैछ विक्रमसोबा दुई हजार चौरात्तरको निर्वाचनमा नेकपा गठबन्धनका उम्मेद्वारसँग पराजित शर्मा गृहनगरमा यो पटक भने हाबी हुने देखिन्छन् उनलाई माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको साथ छ तर राप्रपाको साथ पाएका खरेल पनि कमजोर उम्मेद्वार भने पक्कै होइनन् प्रदेश सभामा नै रहने इच्छा भएर पनि संघीय चुनावमा तानिएका नेता हुन् एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङ उनका प्रतिस्पर्धी हुन् माओवादी केन्द्रका महासचिव देव गुरुङ यस अघिका दुवै निर्वाचनमा लमजुङबाट बाजी मारेका देवजीतमा ह्याट्रिकको योजनामा हुँदा पृथ्वी सुब्बा भने प्रदेशबाट सङ्घमा जम्प गर्न चाहन्छन् दु हजार चौहत्तर साल के निर्वाचन में एवटे गठबंधन चुनाव लड़का ये दुई पटक भने फरक मोर्चा में दे देवलाई सत्ता गठबंधन को साक्ष पृथ्वीला राप्रपा सहित का नेता सहयोग करने अपेक्षा सत्ता र सरकारलाई दाउमा राखेर रा एमालेसँग सहकार्य गर्न पुगेका जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवलाई यो पटक जनमत पार्टीका अध्यक्ष सीके राउतले चुनौती दिँदैछन् यसअघिको निर्वाचन क्षेत्र सुनसरी छाडेर सप्तरी दुई रोजेका यादवलाई जनमत पार्टीका अध्यक्ष सिके राउतलाई हराउन कडै मेहनत गर्नुपर्नेछ यद्यपि एमालेको साथले यादवको पल्ला भारी रहेको आङ्कलन गर्न सकिन्छ राउतको सङ्गठन पनि तराईमा बलियो रहेको अनुमान छ

अघिल्लो निर्वाचनमा एमाले र माओवादी केन्द्रको साथ पाएर सिटौलालाई पराजित गरेका लिङ्गदेनलाई यो निर्वाचनमा पनि एमालेको साथ सहयोग छ तर माओवादी केन्द्रको सहयोगमा गत निर्वाचनको बदला लिन सकिने सोचमा सिटौला छन् सोही क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टीका प्रकाश पाठक पनि चुनावी मैदानमा छन् यसअघिको निर्वाचनमा लिङ्गदेनलाई सहयोग गरेका पूर्व सञ्चारकर्मी पाठकले रापरपाको भोट बढी तान्ने अनुमान छ मकवानपुर एकमा पूर्व सहयात्री बीच प्रतिस्पर्धा हुँदैछ राजतन्त्रको मुद्दा छाडेर लोकतन्त्रको पक्षमा उभिएका राप्रपा नेपालका अध्यक्ष कमल थापासँग दीपक सिंह चुनावी मैदानमा उत्रिएका छन् राप्रपाका केन्द्रीय सदस्य समेत रहेका सिंहले थापालाई कडा चुनौती दिने पक्का छ एमालेसँग सहकार्य गरेर सूर्य चुनाव चिन्हबाट प्रतिस्पर्धा गर्न लागेका थापाको चुनावी इतिहास मगवानपुरमा राम्रो भने छैन कालदेखि नै थापासँगै सहकार्य गर्दै आएका सिंह मङ्सिर चारको निर्वाचनमा तिनै थापाका प्रतिद्वन्दी हुन् अवस्था आजलाई इलेक्सन एक्सप्रेस यति नै केन्द्रबिन्दु टेलिभिजन हेर्दै र केन्द्रबिन्दु डट कम पढ्दै गर्नुहोला नमस्कार